अब चाहिँ हाम्रो छ मिडवाइफरी बी मिडवाइफरी बी मा सबभन्दा पहिला एक नम्बरमा छ हाम्रो लेबर ठीक छ लेबर द लेबर भनेको के छ है लेबर भनेको द सीरीज सीरीज अफ इभेंट दैट अकर्स एट जेनिटल ट्रैक न सुन्नुस् है द सीरीज अफ इभेंट्स दैट अकर्स एट जेनिटल ट्रैक इन अर्डर टु एक्सपेल है इन अर्डर टु एक्सपेल viable product of conception out of the womb through the outer wall through the vagina into the outer world इज कॉल्ड लेबर है इज कॉल्ड लेबर ल लेबर भनेको एक प्रकारको इभेंट हो सीरीज अफ इभेंट मतलब समयको एउटा घटना हो हैन जसमा के भन्छ भने लेबर इज द के भन्छ भने सीरीज अफ इभेंट दैट अकर्स एट द जेनिटल ट्र्याक्ट है जेनिटल ट्र्याक्ट सँग सम्बन्धित छ जसमा चाहिँ के भन्छ भने एक्सपेल द भाइबल प्रोडक्ट अफ कन्सेप्सन आउटर के भन्छ आउट अफ द वम्ब वम्ब भनेको युटेरस हुन्छ पाठे घर होइन आउट अफ द वम्ब थ्रु द भेजाइना है भन्नुको मतलब के छ सिम्पलीमा बुझ्नुहोस् है यो एक प्रकारको घटना हो है घटना जसमा के हुन्छ भने पाठे घरभित्र भएको वम्बभित्र भएको होइन वम्बभित्र भएको भाइबल प्रोडक्ट कन्सेप्सन भाइबल प्रोडक्ट अफ कन्सेप्सन भनेको जीवित भ्रूण जुन पाठे घरभित्र जुन जीवित बच्चा छ होइन त्यो चाहिँ भेजाइना थ्रु चाहिँ आउटर वर्ल्डमा आउनु है आउटर वर्ल्डमा आउनुलाई के भनिन्छ भने लेबर भनिन्छ है लेबर भनेको मतलब पाठे घरभित्र भएको होइन भाइबल प्रोडक्ट अफ कन्सेप्सन भेजाइना थ्रु चाहिँ बाहिर आउने प्रक्रियालाई लेबर भनिन्छ एउटा अंश लेबर र एउटा अंश डिलिभरी होइन लेबर र डिलिभरीमा के फरक छ होइन लेबर भन्नुको मतलब यो भेजाइना थ्रु बाहिर आउँछ है र डिलिभरी भनेको यसमा लेबरमा चाहिँ के हुन्छ भने नर्मल र एबनर्मल दुई प्रकारको लेबर हुन्छ होइन र डिलिभरी भनेको के छ कुनै पनि माध्यमबाट अब सिएस भएर होस् भ्याकुमले होस् अथवा जेले होस् तर के भन्छ बाहिर बच्चा आएको छ भने होइन त्यसलाई डिलिभरी भन्छ है भन्नुको मतलब यो लेबर र डिलिभरीमा अलिकति फरक छ होइन ल यो टाइप्स भन्दाखेरि लेबर दुई प्रकारको हुन्छ है दुई प्रकारको एउटा आउँछ नर्मल लेबर अर्को हुन्छ एबनर्मल लेबर ल नर्मल लेबरलाई युटोसिया पनि भनिन्छ है नर्मल लेबरलाई मेडिकल टर्ममा युटोसिया भनिन्छ भने एबनर्मल लेबरलाई डिस्टोसिया है डिस्टोसिया पनि भनिन्छ है नर्मल लेबरलाई युटोसिया र एबनर्मल लेबरलाई डिस्टोसिया भनिन्छ है नर्मल र एबनर्मल लेबरको कुरा छ लेबर त बुझ्नुभयो नि पाठे घरभित्र भएको बच्चा प्रोडक्ट अफ कन्सेप्सन जसलाई भन्छ भाइबल प्रोडक्ट अफ कन्सेप्सन मतलब भेजाइना थ्रु बाहिर आउने प्रक्रियालाई के भनिन्छ लेबर भनिन्छ लेबर दुई प्रकारको हुन्छ नर्मल र एबनर्मल नर्मल लेबरलाई युटोसिया र एबनर्मल लेबरलाई डिस्टोसिया पनि भनिन्छ है ल अब आउनुहोस् अब नर्मल लेबर र एबनर्मल लेबरमा के फरक छ है क्राइटेरिया अफ नर्मल लेबर ल क्राइटेरिया अफ नर्मल लेबर लेबरमा चाहिँ अब हामी चाहिँ क्राइटेरिया अफ नर्मल लेबरको के क्राइटेरिया हुन्छ है र एबनर्मल लेबरको क्राइटेरिया के हुन्छ है ल सुन्नुहोस् क्राइटेरिया अफ नर्मल लेबर
क्राइटेरिया ऑफ नॉर्मल लेबर, नॉर्मल लेबर को क्राइटेरिया हम के जो सब था है स्पोन्टेनियस ऑनसेट एट टर्म, भन्नु को मतलब बच्चा 37 देखि लेकर 42 हफ्ता को बीच में जन्मे हुनु पर्छ है, भन्नु को मतलब बच्चा समय में जन्मे हुनु पर्छ। अर्को चाहिँ विथ भर्टेक्स प्रेजेंटेशन है, विथ भर्टेक्स, भर्टेक्स अथवा सेफालिक, सेफालिक प्रेजेंटेशन, भन्नु को मतलब बच्चा समय में जन्मे हुनु पर्छ 37 देखि लेकर 42 हफ्ता को बीच में जन्मे हुनु पर्छ। त्यस्तै अर्को सेफालिक अथवा भर्टेक्स प्रेजेंटेशन में जन्मे हुनु पर्छ, भन्नु को मतलब सुल्टो बच्चा है, भर्टेक्स भनेको अथवा सेफालिक भनेको सुल्टो हैन। अर्को चाहिँ विदाउट प्रोलङ्ग लेबर है, कुनै प्रकारको प्रोलङ्गेशन हुनु भएन है, विदाउट, विदाउट प्रोलङ्ग लेबर, प्रोलङ्ग लेबर भन्नु को मतलब लेस देन 12 आवर्स में बच्चा 12 घंटा भित्र में जन्मे पर्छ, लेबर पेन स्टार्ट भएको 12 घंटा में जन्मे पर्छ नॉर्मल एज में है। नेचुरल टर्मिनेशन एट मिनिमम एड पनि भनिन्छ यसलाई, नेचुरल टर्मिनेशन, टर्मिनेशन एट मिनिमम एड, मिनिमम एड भन्नुको मतलब कम से कम समय में है, जति चाँडो सक्दो जन्मिँदा चाहिँ राम्रो मानिन्छ हैन। मतलब नेचुरल टर्मिनेशन विथ मिनिमम एड को मतलब के भयो भने कम से कम समय लिएर चाहिँ जन्मेको हुनुपर्छ, र अर्को चाहिँ के भन्छ विदाउट, विदाउट एनी कम्प्लिकेसन अफ, कम्प्लिकेसन अफ मदर एन्ड फिटस, मदर एन्ड फिटस मतलब आमा र बच्चामा कुनै प्रकारको कम्प्लिकेसन हुनु भएन है। यो जति पनि क्राइटेरिया छ यो डब्ल्युएचओले दिएको क्राइटेरिया छ, जुन चाहिँ 1999 मा दिएको छ डब्ल्युएचओले, यो डब्ल्युएचओ क्राइटेरिया छ है, यो डब्ल्युएचओ, डब्ल्युएचओ 1999 को क्राइटेरिया अनुसार भनेको छ है, मतलब नर्मल लेबरको क्राइटेरिया आउँछ है। मतलब हामी नर्मल लेबर कसलाई भन्छौँ होइन, तर नर्मल लेबरको मतलब आफै स्पोन्टेनियस मतलब आफै हुन्छ होइन, आफै लेबर पेन सुरुवात हुनुपर्छ र बच्चा 37 देखि 42 हप्ताको बीचमा जन्मेको हुनुपर्छ, त्यसलाई नर्मल लेबरको क्राइटेरियामा राख्छौँ। अर्को चाहिँ विथ भर्टेक्स अथवा सेफालिक प्रेजेन्टेसन, बच्चाको पहिला टाउको निस्केको हुनुपर्छ है, भर्टेक्स प्रेजेन्टेसनमा हुनुपर्छ। विदाउट प्रोलङ लेबर भन्नुको मतलब लेबर पेन स्टार्ट भएको 12 घन्टाभित्रमा जन्मिसकेको हुनुपर्छ, त्यस्तोलाई हामी नर्मल लेबरको क्राइटेरियामा राख्छौँ। अर्को नेचुरल टर्मिनेसन एट मिनिमम एज, भन्नुको मतलब जति चाँडो सक्दो आफै नेचुरली रूपमा चाहिँ जति चाँडो सक्दो जन्मिँदा चाहिँ राम्रो मानिन्छ होइन, यो राम्रो हुन्छ। अर्को चाहिँ आमा र बच्चामा कुनै प्रकारको कम्प्लिकेसन बिना जन्मेको लेबरलाई के भन्छौँ हामी नर्मल लेबरको क्राइटेरियामा चाहिँ राख्छौँ है। अर्को चाहिँ यसको जति पनि उल्टो होइन, उल्टो जति पनि आउँछ सबै एबनर्मल लेबर, जस्तै अब टर्ममा जन्मेको छैन 37 हप्ताभन्दा अगाडि अथवा 42 हप्ताभन्दा पछाडि जन्मेको छ भने एबनर्मल लेबर, त्यस्तै भर्टेक्स प्रेजेन्टेसन बाहेक अन्य प्रेजेन्टेसन छ भने एबनर्मल लेबर, त्यस्तै 12 घन्टाभन्दा बढी टाइम लगाएर जन्मेको छ भने एबनर्मल लेबर, यसैको जस्ट अपोजिटवाला कुराहरू चाहिँ के हुन्छ भने एबनर्मल लेबरको क्राइटेरिया हुन्छ। त्यो एउटा चाहिँ नर्मल लेबर याद गर्दाखेरि आफै चाहिँ एबनर्मल लेबर तपाईँ बुझ्न सक्नुहुन्छ होइन, त्यो कुरा छ। त नर्मल लेबरको क्राइटेरियाहरू बुझ्नुभयो है, यसमा त कुनै समस्या छैन। ल ठिक छ, त नर्मल लेबरको क्राइटेरिया के रहेको छैन बुझ्नुभयो है। अर्को तपाईँको छ फ्याक्टर इफेक्टिभ लेबर है, फ्याक्टर इफेक्टिभ, इफेक्टिभ लेबर, लेबरमा प्रभाव पार्ने तत्त्वहरू के रहेको छ है, के कुरा चाहिँ लेबरमा प्रभाव पार्छ है। फ्याक्टर इफेक्टिभ लेबर पावर प्यासेज प्यासेन्जर भन्छ है, एक नम्बरमा पावर, पावर दुई नम्बरमा प्यासेज र तिन नम्बरमा प्यासेन्जर। पावर प्यासेज प्यासेन्जरको मतलब के हुन्छ भने आमाले कतिको पावर लगाउँछ, जस्तै डेलिभरीको बेलामा लेट डाउन के भन्छ भने डेलिभरीको बेलामा एक प्रकारको बल लगाउँछ होइन, त्यो आमामा कतिको पावर छ बल लगाउन सक्ने क्षमता कतिको छ,
पैसे भनेको त्यसको चाहिँ पेल्भिक क्याभिटी अथवा सर्भाइकल मुख कतिको फुलेको छ हैन प्यासेज कतिको छ त्यसले पनि प्रभाव पर्छ मुख कतिको फुलेको छ त्यसले प्रभाव पर्छ आमाले कतिको पावर लगाउँछ त्यसले पनि प्रभाव पर्छ र प्यासेन्जर भनेको बच्चाको साइज कस्तो छ हैन बच्चाको साइज पनि कस्तो छ त्यसले प्रभाव पर्छ है भन्नुको मतलब पावरमा चाहिँ के भन्छ भने यसमा पावर पनि दुई प्रकारको हुन्छ हैन एउटा प्राइमरी पावर र सेकेन्डरी पावर पनि भन्छ हैन ल भन्नुको मतलब पावरको मतलब बुझ्नुभयो मतलब के भन्छ भने जस्तै पुरो लङ लेभर भयो भने आमाले पावर लगाउन सक्दैन कि मैले थाकिसकेको हुन्छ होइन हाइपोटोनिक हाइपोटोनिक डिस्ट्रोसिया भन्छ होइन अब कम बलको कारणले गर्दा पनि प्रभाव पर्छ होइन त्यो भन्छ प्यासेजको मतलब के भन्छ भने पावर भयो होइन पावर प्यासेजको मतलब के हुन्छ भने अब अब प्यासेजको मतलब यसमा के बुझ्ने एउटा त पेल्भिक क्याभिटीको अवस्था होइन पेल्भिक क्याभिटीको अवस्था कस्तो छ होइन प्यासेज कस्तो छ त्यस्तै सर्भाइकल कोषको अवस्था कस्तो छ मुख कति फुलेको छ कहिलेकाहीँ पेल्भिक क्याभिटी पनि सानो भएर चाहिँ बच्चा जन्मिरहेको हुँदैन होइन पेल्भिक क्याभिटीले पनि प्रभाव पार्छ सर्भाइकल कोषले पनि प्रभाव पार्छ त्यस्तै प्यासेन्जरमा लार्ज बेबी होइन लार्ज बेबी छ भने पनि प्रभाव पार्छ होइन त्यस्तै प्लासेन्टाहरू छ प्लासेन्टा एड्रेन्स छ होइन त्यसले पनि प्रभाव पार्छ एमोटिक फ्लुइडले प्रभाव पार्छ होइन त पावरको मतलब बल कतिको छ पावरमा अब प्राइमरी पावर र सेकेन्डरी पावर दुई प्रकारको हुन्छ पावरमा प्राइमरी पावर भनेको आमाले कति बल लगाउँछ सेकेन्डरी पावर भनेको हर्मोनहरू जुन सरी प्राइमरी पावर भनेको हर्मोनल कल छ है सुरु सुरुमा प्रोस्टाग्ल्यान्डिनहरू सेक्रेसन हुन्छ होइन अनि लेबर पेन स्टार्ट हुन्छ भने एउटा त हर्मोनल पावर भयो हर्मोन निस्किसकेपछि कन्ट्रेक्सन ल्याउँछ त्यो पनि एक प्रकारको पावर हो होइन त कुन कुन के भन्छ कुन कुन हर्मोनले चाहिँ लेबर पेन स्टार्ट गर्छ होइन के कारणले गर्दा लेबर पेन स्टार्ट हुन्छ त्यसको बारेमा पनि हामी पढ्छौँ त प्राइमरी पावरमा तपाईँको हर्मोनहरू पढ्यो भने सेकेन्डरी पावरमा आमाको बलहरू पर्छ है आमाले कतिको बल लगाउँछ होइन त्यो भनेको छ सेकेन्डरी पावरमा अब पावरको कुरा त बुझ्नुभयो प्रोलङ लेबरको कारणले गर्दा पनि पावरमा कमी आउँछ होइन आमा थाक्छ प्यासेज भनेको पेल्भिक क्याभिटीको अवस्था कस्तो छ सर्भाइकल मुख कतिको खुलेको छ त्यसले पनि लेबरमा प्रभाव पर्छ है प्यासेन्जरको मतलब आउने जति पनि भित्रबाट आउने जति पनि वस्तुहरू हुन्छ जस्तै बच्चा भयो प्लासेन्टा भयो एमनोटिक फ्लुइडहरू भयो होइन त्यसले पनि कहिलेकाहीँ प्रभाव पर्छ मानौँ कि लार्ज बेबी छ भने कहिलेकाहीँ जन्म राम्रोसित हुँदैन होइन त्यस्तै मानौँ कि प्लासेन्टा टाँसेको छ पाठेघरमा एड्रेन्ट प्लासेन्टाहरू छ त्यसले पनि प्रभाव पार्छ होइन त्यस्तै एमनोटिक फ्लुइडहरू थोरै छ कम छ होइन ओलिगो हाइड्रोमिनस छ त्यसले पनि प्रभाव पार्छ होइन छिटो बच्चा हुँदैन होइन त्यही भएर पावर प्यासेज प्यासेन्जर भनेर चाहिँ भन्छ तिनवटा कुराले प्रभाव पार्छ होइन ल अब चाहिँ हाम्रो छ कजेज अफ लेबर भयो होइन कजेज अफ लेबर लेबर के को कारणले गर्दा हुन्छ होइन कजेज अफ लेबर यो चाहिँ फ्याक्ट्री फ्याक्ट्री लेबर लेबरमा प्रभाव पार्ने तत्त्व भयो होइन अर्को चाहिँ कजेज अफ लेबर लेबर के कारणले गर्दा हुन्छ होइन कजेज अफ अनसेट अफ लेबर अनसेट अफ लेबर लेबरको सुरुवात हुनुको प्रमुख कारण के रहेको छ होइन एक नम्बरमा त सबभन्दा पहिला प्रोस्टाग्ल्यान्डिन हर्मोनको कारणले गर्दा हर्मोनल कम यो लेबर पेन स्टार्ट गर्ने है लेबर पेन स्टार्ट गर्ने हर्मोन चाहिँ यही रहेको छ प्रोस्टाग्ल्यान्डिन सबभन्दा पहिला सुरुमा कुन हर्मोनले चाहिँ लेबर पेन स्टार्ट गराउँछ भने प्रोस्टाग्ल्यान्डिनले चाहिँ लेबर पेन स्टार्ट गराउँछ है लेबर पेन स्टार्ट हुनुको प्रमुख कारण प्रोस्टाग्ल्यान्डिन हुन्छ त्यस्तै अक्सिटोक्सिन अर्को चाहिँ दुई नम्बरमा अक्सिटोक्सिन हुन्छ होइन अक्सिटोक्सिन त्यस्तै ओस्ट्रोजेन एन्ड प्रोजेस्ट्रोन होइन प्रोजेस्टेरोन होइन अर्को चाहिँ नेचुरल फ्याक्टर आफै नेचुरल फ्याक्टर मतलब नेचुरल रूपले पनि आफै हुन्छ होइन लेबरको क्राइटेरियामा यो पनि पर्छ है त लेबर सुरुवात हुनुको कारण के छ होइन त प्रोस्टाग्ल्यान्डिन हर्मोनल कज मेनली चाहिँ हर्मोनल कजको कारणले गर्दा लेबर स्टार्ट हुन्छ लेबर पेन है
ठीक छ, द कॉजेज अफ अनसेट अफ लेबर, लेबर सुरुआत हुनुको कारण प्रोस्टाग्ल्यान्डिन सबभन्दा प्रमुख, लेबर पेन स्टार्ट गर्ने हर्मोन चाहिँ प्रोस्टाग्ल्यान्डिन रहेको छ, त्यस्तै अक्सिटोक्सिन, ओस्ट्रोजेन, प्रोजेस्टोन होइन, अर्को चाहिँ नेचुरल फ्याक्टरको कारणले गर्दा हुन्छ है। अब हाम्रो सबभन्दा बढी सोध्नु भनेको स्टेजेस अफ लेबर हुन्छ होइन। यस अब लेख्न सक्नु भएन भने भिडियोबाट पनि लेख्न सकिन्छ, अहिले बुझेर राख्नु होइन। र अर्को चाहिँ तपाईँले स्क्रिनसुट पनि गर्न सक्नुहुन्छ लेखेको बेलामा, स्क्रिनसुट चाहिँ तपाईँ गर्न सक्नुहुन्छ है। अर्को चाहिँ स्टेजेस अफ लेबर, स्टेजेस अफ लेबर एकदमै लोकसेवाको भिल एकदमै बिबिआई छ। स्टेजेस अफ लेबरबाट एउटा क्वेसन हुन्छ नि है, लेबरको जम्मा चारवटा स्टेज हुन्छ होइन। एउटा हुन्छ फर्स्ट स्टेज, फर्स्ट स्टेज अफ लेबर, अर्को हुन्छ दुई नम्बरमा सेकेन्ड, सेकेन्ड स्टेज अफ लेबर होइन, अर्को हुन्छ थर्ड स्टेज अफ लेबर, अर्को हुन्छ फोर्थ स्टेज अफ लेबर, फर्स्ट सेकेन्ड थर्ड र फोर्थ गरेर जम्मा चारवटा स्टेज हुन्छ है। फर्स्ट स्टेज अफ लेबर भनेको स्टार्ट फ्रम ट्रु लेबर पेन टु फुली डाइलेसन अफ सर्भिक्स, फुली डाइलेसन अफ सर्भिक्स, फुली डाइलेसन अफ सर्भिक्स 10 सेन्टिमिटर सर्भाइकल डाइलेसनसम्म पर्थ्यो। जस्तै लेबर पेन स्टार्ट भयो है, जबसम्म सर्भाइकल 10 सेन्टिमिटरसम्म खुल्दैन तबसम्मको अवधिलाई हामी के भन्छौँ भने फर्स्ट स्टेज अफ लेबर है। फर्स्ट स्टेज अफ लेबर भनेको स्टार्ट फ्रम टु लेबर पेन टु फुली डाइलेसन अफ सर्भिक्स, फुली डाइलेसन अफ सर्भिक्स भनेको 10 सेन्टिमिटर सर्भाइकल डाइलेसन। अर्को चाहिँ सेकेन्ड स्टेज अफ लेबर भनेको फुली डाइलेसन अफ सर्भिक्स, फुली डाइलेसन अफ सर्भिक्स टु कम्प्लिट डिलिभरी अफ बेबी है, कम्प्लिट डिलिभरी अफ बेबी है, जबसम्म बच्चा जन्मिँदैन त्यहाँसम्म, जन्मिने बित्तिकै बच्चाको जन्म भयो त्यसपछि लेबर सुरु हुन्छ है। भन्नुको मतलब फुली डाइलेसन अफ सर्भिक्सदेखि 10 सेन्टिमिटर डाइलेसनदेखि लिएर है बच्चा जन्मे बेलासम्मको अवधिलाई के भनिन्छ सेकेन्ड स्टेज अफ लेबर। भन्नुको मतलब बच्चाको जन्म कुन स्टेज अफ लेबरमा हुन्छ भने सेकेन्ड स्टेज अफ लेबरमा चाहिँ बच्चा डिलिभरी हुन्छ है। थर्ड स्टेज अफ लेबर भनेको कम्प्लिट डिलिभरी अफ बेबी टु एक्सपल्सन अफ प्लासेन्टा, प्लासेन्टल मेम्ब्रेन एन्ड कन्ट्रोल अफ ब्लिडिङ। भन्नुको मतलब बच्चा जन्मिसके पछाडिदेखि लिएर होइन प्लासेन्टा थर्ड स्टेज अफ लेबरमा निस्किन्छ है। प्लासेन्टा निस्किने, प्लासेन्टा मेम्ब्रेन निस्किने होइन, अर्को चाहिँ ब्लिडिङ कन्ट्रोल हुने बेलासम्मको अवधिलाई के भनिन्छ थर्ड स्टेज अफ लेबर भनिन्छ है। र फोर्थ स्टेज अफ लेबर भन्नुको मतलब आफ्टर एक्सपल्सन अफ प्लासेन्टा, प्लासेन्टल मेम्ब्रेन एन्ड कन्ट्रोल अफ ब्लिडिङ टु है, ब्लिडिङ टु टु आवर्स अफ आवर्स अफ अब्जर्भेसन पिरियड। भन्नुको मतलब फोर्थ स्टेज अफ लेबर भनेको एउटा अब्जर्भेसन पिरियड मात्र हो, जसमा चाहिँ के हुन्छ भने प्लासेन्टा आउटदेखि लिएर होइन प्लासेन्टा मेम्ब्रेन आउट भएदेखि लिएर ब्लिडिङ कन्ट्रोल भइसकेपछि होइन 2 घन्टा अब्जर्भेसन पिरियडमा आमालाई राख्छ होइन, त्यसलाई नै फोर्थ स्टेज अफ लेबर भनिन्छ। ठिक छ, फोर्थ स्टेज अफ लेबर भनेको बुझ्नुभयो। त फर्स्ट सेकेन्ड थर्ड र फोर्थ स्टेज अफ लेबरको चाहिँ हामीले परिभाषाहरू पढ्यो है। फर्स्ट स्टेजेस अफ लेबर, लेबरको जम्मा चारवटा स्टेज हुन्छ। फर्स्ट भनेको ट्रु लेबर पेनदेखि लिएर फुली डाइलेसन अफ सर्भिक्स, सर्भाइकल डाइलेसन फुली हुनेलाई हुने बेलासम्म कहिले फर्स्ट स्टेज अफ लेबर भनिन्छ। सेकेन्ड स्टेज अफ लेबर भनेको फुली डाइलेसन 10 सेन्टिमिटर सर्भाइकल डाइलेसनदेखि लिएर होइन बच्चा जन्मिने बेलासम्मको अवधिलाई सेकेन्ड स्टेज अफ लेबर,
बच्चा को जन्म सेकेंड स्टेज अफ लेबर में हुन्छ है। त्यस्तै कम्प्लिट डिलिभरी बच्चा जन्मि सके पछाडी देखि लिएर प्लासेन्टा उठुने प्लासेन्टा मेम्ब्रेन आउटुने ब्लिडिङ हुन सक्छ भने ब्लिडिङ कन्ट्रोल नहुन्जेलसम्मको अवधिलाई थर्ड स्टेज अफ लेबर भन्नुको मतलब प्लासेन्टा डिलिभरी यसमा आउँछ थर्ड स्टेजमा है, अरू ब्लिडिङ कन्ट्रोल पनि थर्ड स्टेजमा। अब फोर्थ स्टेज भनेको ब्लिडिङ कन्ट्रोल भइसकेपछि प्लासेन्टा आउट भइसकेपछि प्लासेन्टा मेम्ब्रेन आउट भइसकेपछि होइन दुई घन्टासम्मको अब्जर्भेसन पिरियडलाई फोर्थ स्टेज अफ लेबर भनिन्छ है। ल अब चाहिँ फर्स्ट स्टेज अफ लेबरको बारेमा हामी डिटेल पढ्छौँ है। ल यहाँ फर्स्ट स्टेज अफ लेबर छ, सेकेन्डलाई मेर्दैछौँ है। फर्स्ट स्टेज अफ लेबर ल फर्स्ट स्टेज अफ लेबर भनेको सबभन्दा लङ्गेस्ट स्टेज हुन्छ। ल लङ्गेस्ट स्टेज अफ लेबर भनेर भनिन्छ है, लङ्गेस्ट स्टेज एन्ड मोस्ट भ्यारिएबल, एकदमै चेन्जेबल हुन्छ। कुनै किनभने अब यसमा छिटो पनि हुनसक्छ लामो पनि हुनसक्छ होइन, त त्यही भएर सबभन्दा लामो र मोस्ट भ्यारिएबल चेन्जेबल स्टेज पनि भनिन्छ होइन। अर्को चाहिँ प्राइमरी ग्राभिडामा ड्युरेसन यसको होइन, ड्युरेसन भनेको प्राइमरी ग्राभिडामा होइन 8-10 घन्टाको हुन्छ भने मल्टी ग्राभिडामा 6-8 घन्टाको हुन्छ ड्युरेसन होइन। प्राइमरी ग्राभिडामा 8-10 घन्टाको हुन्छ भने मल्टी ग्राभिडामा 6-8 घन्टाको हुन्छ है। एभरेजमा 10 र यसमा 6 लिन्छ, यसमा 10 बेस्ट, यसमा 6 बेस्ट है, यो बेस्ट भयो, यसमा चाहिँ यो बेस्ट भयो ठिक छ। ड्युरेसन प्राइमरी ग्राभिडामा चाहिँ 8-10 घन्टा लाग्छ भने मल्टी ग्राभिडामा 6-8 घन्टा लाग्छ है। त्यस्तै सर्भाइकल डाइलेसन है, सर्भाइकल डाइलेसन इन एक्टिभ फेज, एक्टिभ फेजमा चाहिँ सर्भाइकल डाइलेसनको कुरा गर्दाखेरि प्राइमरी ग्राभिडामा 1.2 सेन्टिमिटर, तर प्राइमेरो 1 लिन्छ होइन, 1 दिएको हुनसक्छ। प्राइमरी ग्राभिडामा पर घन्टा 1 घन्टामा चाहिँ 1.2 सेन्टिमिटरको दरले चाहिँ सर्भाइकल डाइलेसन हुन्छ भने मल्टी ग्राभिडामा 1.5 सेन्टिमिटरको दरले चाहिँ सर्भाइकल डाइलेसन हो, सर्भिक्सको मुख चाहिँ खुल्छ होइन। भन्नुको मतलब प्राइमरी ग्राभिडामा 1.2 र मल्टी ग्राभिडामा 1.5 सेन्टिमिटर सर्भाइकल डाइलेसन हुन्छ है। र प्राइमरी ग्राभिडा के भन्छ भने फर्स्ट स्टेज अफ लेबरको दुईवटा फेज हुन्छ है, यसको फेजको कुरा म माथि गर्छु लेखिहाल्नु पहिला। प्रब्लम त छैन नि, बुझ्नुहुन्छ कि न? फर्स्ट स्टेज अफ लेबर भनेको 2 लेबरदेखि फुल डाइलेसन सर्भिससम्मको अवधि हो, यो सबभन्दा लामो स्टेज हो र भ्यारिएबल पनि हुन्छ। प्राइमरी ग्राभिडामा 8-10 घन्टाको समय हुनसक्छ भने मल्टी ग्राभिडामा 6-8 घन्टा। सर्भाइकल डाइलेसनको चाहिँ कुरा हेर्दाखेरि एक्टिभ फेजमा चाहिँ प्राइमरी ग्राभिडामा पहिलोपल्ट बच्चा पाउनेमा चाहिँ 1.2 सेन्टिमिटर प्रत्येक घन्टाको दरले हुन्छ भने मल्टी ग्राभिडामा 1.5 सेन्टिमिटर प्रत्येक घन्टा पर आवर्स लेखिहाल्नु होला है, प्रत्येक घन्टामा यतिको दरले चाहिँ सर्भाइकल डाइलेसन हुन्छ ठिक छ। त फर्स्ट स्टेज अफ लेबरको 2 लेबर पेन टू फुल डाइलेसन अफ सर्भिक्स होइन, लङ्गेस्ट एन्ड के भन्छ भने मोस्ट भ्यारिएबल स्टेज, 8-10 घन्टा प्राइमरीमा 6-8 घन्टा मल्टी ग्राभिडामा हुन्छ होइन। अर्को यसको चाहिँ फेजको कुरा गर्दाखेरि यसमा दुईवटा फेज हुन्छ है, फेज यसमा दुईवटा हुन्छ, एउटा हुन्छ ल्याटेन्ट फेज है, एउटा हुन्छ एक्टिभ फेज। डब्ल्युएचओ अनुसार ल्याटेन्ट र एक्टिभ गरेर दुईवटा भागमा विभाजन गरिएको छ, नेपालमा पनि छ, नेपालको यो डब्ल्युएचओ अनुसार है यही फेमस रहेको छ, यो डब्ल्युएचओ अनुसार चाहिँ दुईवटा फेज रहेको छ, एकोर्डिङ टु डब्ल्युएचओ है, डब्ल्युएचओ अनुसार दुईवटा फेज रहेको छ। अब एकोर्डिङ टु तपाईँ नेपाल हेर्नुहुन्छ भने एकोर्डिङ टु नेपाल, नेपालको चाहिँ एमसिएच गाइडलाइन अनुसार हेर्नुहुन्छ भने फर्स्ट स्टेज अफ लेबरको जम्मा 3 फेज हुन्छ, 3 फेज, 3 फेज हुन्छ, एउटा हुन्छ ल्याटेन्ट, 1 नम्बरमा ल्याटेन्ट, 2 नम्बरमा एक्टिभ र 3 नम्बरमा ट्रान्जिसनल। यो ट्रान्जिसनल फेज गरेर चाहिँ के भन्छ 3 हुन्छ नेपाल अनुसार भन्छ भने।
तर फेमस चाहिँ तपाईको यो दुईटा फेजलाई मात्र चुज गर्नु होला। ल्याटेन्ट रिएक्टिभ हुन्छ यो 0 देखि 3 सेन्टिमिटर सम्म, यो 4 देखि 10 सेन्टिमिटर सम्मको छ है। यो चाहिँ के भन्छ भने ल्याटेन्ट यसमा चाहिँ 0 देखि 3 सेन्टिमिटर, 4 देखि 7 सेन्टिमिटर र 8 देखि 10 सेन्टिमिटर यसमा भन्छ है। यो स्टेजमा भन्दाखेरि नेपालको एमसीएच गाइडलाइन अनुसार भन्दाखेरि हैन यसको फर्स्ट स्टेज अफ लेबरको चाहिँ तीनवटा स्टेज विभाजन गरिएको छ। एउटा आउँछ ल्याटेन्ट 0 देखि 3 सेन्टिमिटर, एक्टिभ 4 देखि 7 सेन्टिमिटर, ट्रान्जिसनमा 8 देखि 10। तर यो चुज गर्नु होला है, यो प्रायः गरेर फेमस छ, डब्ल्युएचओको चाहिँ चुज गर्नु होला है। नेपाल सोधेको छ भने मात्र उतातिर जाने, नत्र चाहिँ हामी डब्ल्युएचओको लगाउँछौँ। ल अब तपाईँको ल्याटेन्ट फेल भनेको के छ भने यसैमा परिभाषा छ है, सर्भाइकल डाइलेसन 0 देखि 3 सेन्टिमिटरसम्मको अवधिलाई ल्याटेन्ट फेल भनिन्छ भने एक्टिभ फेल भनेको 4 सेन्टिमिटरदेखि 10 सेन्टिमिटरसम्मको सर्भाइकल डाइलेसनको अवधिलाई के भन्छ भने ल्याटेन्ट एक्टिभ फेज भनिन्छ है। अब चाहिँ यसमा पार्टोग्राफिक प्रकारको भर्छ होइन, पार्टोग्राफ स्टार्ट टु फिल सर्भाइकल डाइलेसन, सर्भाइकल डाइलेसन 4 सेन्टिमिटर भन्नुको मतलब एक्टिभ फेज फर्स्ट स्टेज अफ लेबरको एक्टिभ फेजको चाहिँ 4 सेन्टिमिटर सर्भाइकल डाइलेसन भएपछि चाहिँ हामी पार्टोग्राफ भर्न सुरु गर्छौँ। पार्टोग्राफ भनेको एउटा पार्टोग्राफ भनेको के छ भने पार्टोग्राफ है, पार्टोग्राफ भनेको एउटा ग्राफिकल रिप्रेजेन्ट, परिभाषा एकदमै इम्पोर्टेन्ट छ है। पार्टोग्राफ इज अ ग्राफ इज अ ग्राफिकल रिप्रेजेन्टेसन, ग्राफिकल रिप्रेजेन्टेसन विच सोज द प्रोग्रेस अफ लेबर है, प्रोग्रेस अफ लेबर, लेबरको प्रोग्रेस मात्र हेर्छ। पार्टोग्राफ भनेको एक प्रकारको ग्राफ हो है, अब यसमा आमाको हार्ट रेट होइन, भाइटल साइन त्यस्तै बच्चाको हार्टबिटहरू होइन, अब सर्भाइकल डाइलेसन कति छ, फ्रिक्वेन्सी कति छ होइन, त्योहरू कुरा भर्छ। मतलब लेबरको प्रोग्रेस कस्तो छ होइन, त्यो हेर्नको लागि पार्टोग्राफ एकदमै इम्पोर्टेन्ट रहेको छ। भन्नुको मतलब पार्टोग्राफ भनेको एक प्रकारको ग्राफ हो जसले चाहिँ लेबरको प्रोग्रेस कस्तो भइरहेको छ है, प्रमोसन छ कि डिमोसन छ भन्ने कुरा यसले जानकारी दिन्छ। द पार्टोग्राफ रिप्रेजेन्ट द प्रोग्रेस अफ लेबर, पार्टोग्राफ भनेको के छ, के दर्शाउँछ भने लेबरको प्रोग्रेस हेर्छ, कस्तो लेबरको प्रोग्रेस छ होइन, त्यो दर्शाउनु भनेको पार्टोग्राफ हो। र पार्टोग्राफको आविष्कार इआर फ्राइडम्यान चाहिँ 1954 चाहिँ गरेको छ है, पार्टोग्राफको आविष्कार चाहिँ इआर फ्राइडम्यानले चाहिँ 1954 चाहिँ गरेको छ है। भन्नुको मतलब यसमा पार्टोग्राफ लेख्नुभयो एक्टिभ फेज र ल्याटेन्ट फेज भन्नु दुईवटा फेज हुन्छ नेपाल अनुसार, किन भन्दा एक्टिभ है, भन्नुको मतलब पार्टोग्राफ इज प्रोपाउन्डेड बाई, पार्टोग्राफ इज प्रोपाउन्डेड बाई, प्रोपाउन्डेड बाई इआर इयर इयर रिच भन्छ होइन, इयर इन रिच भन्छ, इयर फ्राइड फ्राइडम्यान भन्छ, इयर फ्राइडम्यान इन 1954 AD, 1954 AD चाहिँ इयर फ्राइडम्यान भन्ने व्यक्तिले चाहिँ के भन्छ भने यो पार्टोग्राफको पत्ता लगाएको छ है। इयर रिच भन्छ, इयर इन रिच भन्छ है, इयर फ्राइडम्यान ठिक छ, इआर फाइडम्यान चाहिँ 1954 AD चाहिँ यसको आविष्कार गरेको छ है। ल सब्जेक्ट कुन कुन हुन्छ पार्टोग्राफमा है, सब्जेक्ट सब्जेक्ट इन पार्टोग्राफ मतलब पार्टोग्राफमा के कुरा हुन्छ, के कुरा भर्नुपर्छ है। त सबभन्दा पहिला एक नम्बरमा पेसेन्ट इन्फर्मेसन, पेसेन्ट इन्फर्मेसन मतलब बिरामीको चाहिँ सम्पूर्ण जानकारीहरू हुन्छ, नाम लेख्नुपर्छ, नाम के छ, घर कहाँ छ होइन, ठेगाना, त्यो सबै पेसेन्टको इन्फर्मेसन हुन्छ त्यसमा है। अर्को चाहिँ फिटल हार्ट रेटको कुरा हुन्छ है, फिटल हार्ट रेट चाहिँ त्यसमा दिएको हुन्छ, फिटल हार्ट रेट चाहिँ नोट गर्नुपर्छ है। त्यस्तै कलर अफ इम्युनिटी फुड है, तिन नम्बरमा कलर अफ
कलर अफ एमनियोटिक फ्लुइड, एमनियोटिक फ्लुइड होइन, एमनियोटिक फ्लुइडको फ्लुइडको कलर होइन, मतलब इन्ट्याक्ट मेम्ब्रेन छ कि छैन, रप्चर मेम्ब्रेन छ कि क्लियर फ्लुइड छ कि म्युकोइड स्टेन छ कि ब्लड स्टेन छ होइन, भन्नुको मतलब आइआरसिएमबी यसको फर्मुला हुन्छ, आइआरसिएमबी भन्नुको मतलब यसको यो फर्मुला तपाईँले यो इमोटिक फ्लुइडको कलर कस्तो छ भने हेर्नुहोस् त, आईको मतलब हुन्छ इन्ट्याक्ट, इन्ट्याक्ट मेम्ब्रेन, मेम्ब्रेन इन्ट्याक्ट छ कि छैन, फ्याकिलो छ कि छैन, आरको मतलब रप्चर मेम्ब्रेन, रप्चर मेम्ब्रेन, मेम्ब्रेन रप्चर भएको छ कि छैन भन्ने कुरा भर्नु पर्छ होइन, सी भनेको क्लियर, क्लियर फ्लुइड, इमोटिक फ्लुइड चाहिँ क्लियर छ कि छैन, कि चाहिँ तपाईँको यम भनेको मतलब म्युकोइड, म्युकोइड स्टेन छ, मतलब म्युकोइड स्टेनको मतलब दिसा मिक्स भएको छ कि छैन होइन, दिसा मिक्स भएको इमोटिक फ्लुइडको कलर त अर्कै किसिमको छ, हामी ग्रिन कलरको हुन्छ भने हामी अगाडि पढिसकेका छौँ इमोटिक फ्लुइड होइन, अब मानौ कि म्युकोइड स्टेन छ, म्युकोइड भनेको मतलब दिसा मिक्स भएको छ भने म्युकोनियम स्टेन छ भने ग्रिनिस कलरको हुन्छ होइन, अर्को बीको मतलब ब्लड स्टेन छ कि छैन होइन, ब्लड स्टेन, ब्लड स्टेन छ भने रातो कलरको देखिन्छ होइन, तब के कस्तो छ भने त्यो कुरा चाहिँ एकदमै हेर्न जरुरी छ है, ठिक छ, ठिक छ, त पाटोग्राफ भनेको इआर फ्राइडम्यानले चाहिँ पत्ता लगाएको छ 1954 एडीमा, यसमा के कुरा आउँछ भने पेसेन्टको इन्फर्मेसन हेर्छ, हर्ट रेट हेर्छ होइन, अर्को एमनियोटिक फ्लुइडको कलरहरूको कुरा हुन्छ होइन, कलरहरू चाहिँ हेर्ने र भर्ने काम हुन्छ यसमा होइन, अर्को चाहिँ यसमा के हुन्छ भन्दाखेरि मल्डिङ, सर्भाइकल डाइलेसन होइन, मल्डिङको कुरा छ है, मल्डिङ, मल्डिङ हुन्छ, त्यस्तै सर्भाइकल डाइलेसन होइन, सर्भाइकल डाइलेसन कस्तो छ होइन, त्यसको पनि नोट गर्नुपर्छ, प्रत्येक घन्टामा कति कति सर्भाइकल डाइलेसन भइरहेको छ होइन, ठिक छ, अर्को चाहिँ के कुरा त्यसमा भर्नुपर्छ, एलर्ट लाइन एक्सन लाइन हुन्छ है, अब तल गयो भने एलर्ट होइन, एउटा हुन्छ एलर्ट, एलर्ट लाइन हुन्छ, त्यस्तै एक्सन लाइन हुन्छ है, एक्सन लाइन एक प्रकारको लाइन हुन्छ, अब तपाईँले भर्नुभयो होइन यस्तो यस्तो गरेर तपाईँको तलतिर आयो भने एलर्ट होइन, माथितिर भयो भने एक्सनमा जानु, एक्सन भन्नुको मतलब यतातिर डेलिभरी हुनेवाला छ, यतातिर अलिक खराब अवस्थामा गइरहेको छ होइन, त्यही भएर एलर्ट लाइन एक्सन लाइन, अब ग्राफमा हेर्नुपर्छ त्यो कुराहरू होइन, के कस्तो अवस्थामा छ होइन, एलर्ट लाइन हुन्छ, एक्सन लाइन हुन्छ होइन, अर्को चाहिँ त्यसमा टाइम हेर्नुपर्छ, अर्को चाहिँ युट्रसको कन्ट्र्याक्सन हेर्नुपर्छ है, टाइम कति घन्टा भयो, टाइम भरेको हुनुपर्छ होइन, युट्राइन कन्ट्र्याक्सन, युट्राइन कन्ट्र्याक्सन, युट्रसको कन्ट्र्याक्सन के कति छ, कति घन्टामा आउँछ, कति कति मिनटमा, कति सेकेन्डको लागि आउँछ होइन, त्यो कुराहरू पनि भर्नुपर्छ होइन, युट्राइन कन्ट्र्याक्सन, अर्को चाहिँ भाइटल साइनको पनि मोनिटरिङ गर्छ त्यसमा है, भाइटल साइनको कुरा पनि हुन्छ, भाइटल साइन, त्यस्तै अक्सिटोक्सिन, अक्सिटोक्सिन लगाउनु भएको छ कि छैन इन्जेक्सन, त्यो पनि हुन्छ है, र कुन बेला लगाउनु पर्ने अवस्था हुन्छ होइन, र कुन बेला दिनुभयो त्यो पनि त्यसमा भर्नुपर्छ है, त भन्नुको मतलब पाटोग्राफमा के कुरा हुन्छ होइन, त्यो त्यसको बारेमा हामी अलिकति हेर्ने है, ठिक छ, यहाँसम्म क्लियर छ नि, ल आज छोरी छैन, त्यही भएर चाहिँ आज